यो रातो टोकरीमा हरियो खुर्सानी त भरिएकै छ। अब अरू के भरिन्छ है त हेरौँ। मेरो यो भ्यान्टाको अपडेट भर्खर रोपेको थिएँ नि। यो करेला त यति फल्यो कि यो नरोपेको न केही गरेको कति फल्यो। साथीहरू यो तरकारी टिप्न जाँदाखेरि यो गोडमेल गर्ने म जस्तै को हुनुहुन्छ? म त तरकारी टिप्दै गोडमेल गर्दै गर्छु। यो चाहिँ अकबरे खोर्सानी हो। त अहिले फलेर पनि हामी फाल्दिसकेछौँ साथी। यो त मेरो पुरानो भिडियोहरू हो नि। मैले अब कारणवश हाल्न नपाएको भएर यो मोबाइलमा चाहिँ रेकर्डेड भएको भएर मलाई चाहिँ मेमोरीहरू चाहिँ फाल्नै मन लागेन। यो मैले 4-5 महिनापछि भए पनि हजुरहरूको लागि हालिदिइरहेको छु। यो भिन्डी त यति खाइनु होला कि है। मेरो लगभग युट्युब भिडियोहरूमा अहिलेसम्मको भिन्डी नै कति त मैले हालेन। कति भिन्डी मात्रै हालिराख्नु भनेर यस्तो फल्यो कि यति फल्यो कि बिहानै साँझै खाँदा पनि वाक्क हुने गरेर। बोडी पनि एकदमै फल्यो। हामीले एकदमै खानु यो बोडी चाहिँ। पछि हुन्छ नि मकै बोडीमा लाउने बोडी हुन्छ नि, त्योभन्दा अगाडि नै ल्याएर रोपेको है। तर एकदम राम्रो थियो यो बोडी चाहिँ। यो लामोवाला बोडी थियो। योभन्दा अगाडि पनि मैले हालेको थिएँ होइन। त्यो बेला पनि हामी खायौँ यो बोडी। मिठो थियो। बजारमा किनेको त केही न केहीको हुन्छ नि त औषधिहरू हालेको। त्यस्तो रसिलो पनि हुँदैन। बोक्रा मात्रै भएको छ्याल्ल परेको हुन्छ नि। यो त कस्तो मिठो थियो। लोकल बोडीहरू हुन्छ नि त्यस्तै थियो। यो फर्सीको मन्टा पनि यति खायो कि पछि त यसमा किरा लागेर चाहिँ खाएन। त्यो फर्सीको अस्ति देखाएको होलाबाट यो यत्रो ठुलो भइसक्यो यो फर्सी। यस्तो मिठो थियो यो फर्सी। बोडी टिप्दै म त फर्सी पो देखाउनु पुगेछु। ल मेरो यो रातो टोकरी हरियो तरकारीले भरिसक्यो। टमाटर टिपौँ। टमाटर नहालेको तरकारी त केही मिठो हुँदैन है। मलाई त केही मिठो लाग्दैन। तर कोहीले चाहिँ टमाटर बिना नै मिठो पनि लाग्ने गर्छ अरे। तर गोलबेडाको त झन् पुरा गरिसकेको छैन। मैले त यति टिप्यो होला होइन। टिप्न पनि अल्छी लागेर कति बाँडेँ मैले यो गोलबेडा त सबलाई बाँडेँ। यति गोलबेडा बेसी तरकारीमा हाल्न अचार पिस्न सबै पुगिहाल्छ। यो करेला टिपेको चाहिँ मैले देखाउनै बिर्सेछु। र करेला मेरो तरकारी आज यति भयो। त्यो अघि देखाएको फर्सीको मुन्टा पनि मैले टिपेँ। अलि मिलेन नि त खिचाउन। एउटा कुरिलो पनि भेटाएर टिपिहालेँ। फर्सीको मुन्टा 2टा हाल्दै टिप्नुपर्छ नि त। अनि गाह्रो भयो। एकैचोटि मैले यो धोइकेलाई खाना राखेको होला। फर्सी देखाएँ साथीहरू तपाईँलाई। खरेलीको बेला त यति खाइयो कि हामीहरूले लगभग जेठ असारतिरको तरकारी हो यो चाहिँ।